अरू देशहरूले त्यो इमर्जिङ पावर चाइना इन्डिया ब्राजिल रसिया साउथ अफ्रिका ब्रिक्स कन्ट्रिजहरू भनौँ ब्रिक्स नेसन्सहरू इमर्जिङ पावरहरूले अरू देशहरूलेमा आफ्नो प्रभाव बढाएर विस्तार गर्दै नगए पनि अब अमेरिकाले भनेको हुबहु त्यही नै स्वीकार गरेर मान्ने भन्ने कुरा चाहिँ बाँकी रहेन <laughs> त्यसले गर्दा युनिल्याट्रलिज्म र मल्टिल्याट्रलिज्ममा युनि युनि पोलर पावर अथवा युनिल्याट्रल पावर अमेरिकाको खुस्क्यो त्यो होइन तर युनिल्याटरल पावरमाथि एउटा गहिरो प्रश्न चिन्ह खडा भयो र त्यो प्रश्न चिन्ह खडा भएको बोध भएपछि अब हाम्रो युनिल्याट्रलिज्मलाई कसरी कन्टिन्यू गरेर लिएर जाने यो हाम्रो अमेरिकन हेडेमोनीलाई हाउ क्यान वी कन्टिन्यू दिस अमेरिकन हेजेमोनी इन द वर्ल्ड भन्ने कुरा आयो हजुरको